तपाईं यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकहरुमा नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकहरुमा फेरि पनि हामी तपाईँमा देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकहरुमा के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँमाझ हर पल उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समय समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौ। राष्ट्रपति रामचन्द्र पौडेलले 2046 सालपछि नेपालमा मिडियाको क्षेत्रमा ठुलो काम भएको उल्लेख गरेका छन्। आज शनिबार प्रेस काउन्सिल नेपालको 54 वार्षिक उत्सव तथा पत्रकारिता पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले पछिल्लो 2 दशकमा मुलुकले पत्रकारिताको क्षेत्रमा ठुलो फड्को मारेको र यो उपलब्धिपूर्ण रहेको बताएका छन्। 2046 नेपालमा कुनै ठुलो कुरा भएको छ भने त्यो मिडिया क्रान्ति नै हो। पञ्चायतकालमा आफूले पनि पत्रकारिता गरेको स्मरण गर्दै राष्ट्रपति पौडेलले कुनै पनि देशको प्रेस स्वतन्त्रताको अवस्थाबाट नै देशको समृद्धको अवस्था थाहा पाउन सक्ने बताए। निष्पक्ष स्वतन्त्र र सबल प्रेसले मात्रै लोकतन्त्रलाई मजबुत बनाउने विश्वास व्यक्त गर्दै उनले प्रेस स्वतन्त्रता र पत्रकारिताको मर्यादामाथि कतिबाट प्रश्न उठ्न नदिन काउन्सिलले निष्पक्ष र स्वतन्त्र रहँदै सृजनात्मक भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिएका छन्। सामाजिक सञ्जालको तीव्र विकास र प्रयोगसँगै नागरिकलाई दिग्भ्रमित पार्ने विषयवस्तुले कतिपय बेला अनिल सिर्जना भइरहेको भन्ने गुनासो सरकारवालाले गरेको पाइन्छ। राष्ट्रपति पौडेलले भने यस्तो अवस्थामा सामाजिक सञ्जालबाट सिर्जना हुने अनिल समेत प्रेस जगतले चिर्ने गरी सूचना प्रवाह गर्नुपर्ने दायित्व थपिएको बताएका छन्। उनले राम्रो काम गर्ने पत्रकारलाई पुरस्कृत सम्मान गर्ने र गर्न नसक्नेलाई गर्नेतर्फ उत्प्रेरित गर्ने स्वायत्त संस्था प्रेस काउन्सिल भएको उल्लेख गरेका छन्। कार्यक्रममा सञ्चार मन्त्री रेखा शर्माले काउन्सिलको भूमिकालाई प्रशासनिक कार्यमा भन्दा पत्रकारिता क्षेत्रकै नियमन र पत्रकारको स्वयं तथा आचार संहिताको प्रभावकारी कार्यान्वयनमा केन्द्रित गर्न जरुरी रहेको बताएका छन्। दर्शकहरु, त्यसगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकको राजनीतिक स्थायित्वका लागि निर्वाचन प्रणाली संशोधन गर्नुपर्ने धारणा राखेका छन्। समाजवादी पेसागत कानुन व्यवसायी सङ्गठनको प्रथम राष्ट्रिय सम्मेलनको आज शनिबार उद्घाटन गर्दै अध्यक्ष नेपालले विद्यमान निर्वाचन प्रणालीले कुनै पनि दलको बहुमत आउन नसक्ने भएकाले स्थिरता कायमका लागि निर्वाचन प्रणाली परिमार्जन गर्नुपर्ने बताएका हुन्। समानुपातिक निर्वाचन प्रणालीका कारण एउटै दलले बहुमत ल्याउन कठिनाइ रहेकाले गठबन्धनको संस्कृति दीर्घकालीन रूपमा रहने बताउँदै उनले लोकतान्त्रिक शक्ति एकताबद्ध हुनुपर्नेमा जोड दिएका छन्। अध्यक्ष नेपालले मुलुकमा भएका विभिन्न आन्दोलनबाट राजनीतिक परिवर्तन सम्पन्न भए पनि जनताको आर्थिक रूपान्तरण तथा सामाजिक सुरक्षा हुन नसकेको बताउँदै जनजीविकाको प्रत्यापूर्ति गर्न सरकारलाई आग्रह गरे। वर्गीय विभेदको अन्त्य गरी सामाजिक न्याय समानता देश विकासको भावना बोकेर कम्युनिस्ट पार्टीको स्थापना भएको उनको भनाइ छ। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले भौगोलिक अखण्डता मुलुकको स्वाभिमान र स्वाभिमान रक्षा तथा अन्याय विरुद्ध सङ्घर्ष गर्ने आदर्शलाई कम्युनिस्टहरूले अवलम्बन गर्ने गरेको बताएका छन्। राष्ट्रियता जनताको हितलाई केन्द्रमा राखेर सामाजिक न्याय सम्पादनमा कानुन व्यवसाय क्रियाशील हुनुपर्ने नेपालको भनाइ छ। अध्यक्ष नेपालले मुलुकमा विद्यमान गरिबी न्यूनीकरणका बेरोजगारीको अन्त्य गर्नुपर्ने भन्दै त्यसका लागि औद्योगिकरणतर्फ लगानी वृद्धि गर्नुपर्नेमा जोड दिएका छन्। दर्शक महानुभाव, त्यसगरी चिनको भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल पर्चर र चिनका राष्ट्रपति सी जिनपिङ बीच हाङचाओमा भेटवार्ता भएको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी भएर न्युरोकबाट प्रधानमन्त्री चिन पुगेका हुन्। नेपाली समयअनुसार आज बिहान 10 बजे हाङचाओ विमानस्थलमा चिनका विदेश मन्त्री वाङ यीले प्रचण्डलाई स्वागत गरेका थिए। 19 एसियाली खेतकुलको उद्घाटन समारोहमा सहभागी हुन राष्ट्रपति सी हाङचाओमा रहेको र प्रधानमन्त्री पनि त्यही जान लागेकाले आज भेट भएको हो। प्रचण्ड आइतबार मात्रै राजधानी बेजिङ पुग्ने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री प्रचण्ड र चिनिया समक्ष ली छिआङ बीच सोमबार द्विपक्षीय भेटवार्ता हुने तालिका रहेको छ। एक साता चिनमा बिताउने प्रधानमन्त्री प्रचण्ड असोज 13 गते शनिबार स्वदेश फर्किने परराष्ट्र मन्त्रालयले जनाएको छ।
दर्शक महानुभाव, त्यसगरी भर्खरै मात्र प्राप्त समाचार अनुसार दाङमा कुकुरी बरारबाट एक महिलाको घटनास्थलमै मृत्यु भएको छ भने दुईजना गम्भीर घाइते भएका छन्। आज शनिबार दिउँसो 2:30 बजेतिर जिल्लाको तुलसीपुर उपमहानगरपालिका 11 बेल्टाकुरामा कुराका करिब 39 वर्षीय टेकबहादुर हमालले खुकुरी प्रहार गर्दा सोही ठाउँकी सीता लामी छानेको मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। उनी आफ्नै घर अगाडि उभिरहेको अवस्थामा घाँटीमा 81 खुकुरी प्रहार गर्दा उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै दुईजना गम्भीर घाइते भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रवक्ता नवराज केसीले जानकारी दिए। गम्भीर घाइते हुनेमा सोही ठाउँका 45 वर्षीय बिरबहादुर हमाल र करिब 65 वर्षीय कमला कुमारी हमाल छन्। कमलाले राप्ती प्रादेशिक अस्पताल तुलसीपुरको प्रारम्भिक उपचारपछि थप उपचारका लागि बाँकेतर्फ रिफर गरिएको छ। बिरबहादुरको राप्ती प्रादेशिक अस्पतालमा उपचार भइराखेको छ। साथै परिले खुकुरी प्रहार गर्ने टेकबहादुरलाई निजकै घरभित्र लुकुछिपी बसेको अवस्थामा खुकुरीसहित पक्राउ गरेको छ। खुकुरी किन र के कारणले प्रहार गरेको भन्ने खुलेको छैन। घटनाबारे थप अनुसन्धान भइरहेको परिले जनाएको छ। दर्शक महानुभाव, त्यसगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले काङ्ग्रेसलाई चिडाएर एमालेलाई खोज्नु भनेको पार्टी सिद्धाउने कुरा भएकाले त्यता नलाग्न नेकपा यसका नेता कार्यकर्तालाई आग्रह गरेका छन्। नेकपा यस निकट कानुन व्यवसायको भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले गठबन्धन सरकार छाड्ने र काङ्ग्रेसलाई चिडाउने कुराले पार्टी सिद्धिने र सिङ्गो अभियान धराशयी हुने बताएका छन्। पछिल्लो समय सम्मानित नेता झलनाथ खनालले समाजवादी मोर्चा कसका विरुद्ध भन्दै नेकपा यसले प्रमुख शत्रु किटान गरेर जानुपर्ने बताइरहेका बेला नेपालले लगातार खनालको धारणाको प्रतिवाद गरिरहेका छन्। खनाल गठबन्धन सरकारमा दुईजना मन्त्री पठाएर केही उपलब्धि नहुने भन्दै काङ्ग्रेससँगै प्रधान अन्तर्विरोध रहेको बताउँदै आएका छन्। उनले एमालेसँगको एकतामा जोड दिँदै अहिलेकै अवस्थामा नेकपा यस अगाडि नबढ्ने समेत बताइरहेका छन्। झलनाथ खनाललाई जवाब दिँदै माधव कुमार नेपालले भने अहिले गठबन्धनको सरकारबाट बाहिरिनुपर्छ भन्नु पार्टी सिद्धाउन खोजेको हो। काङ्ग्रेसलाई शत्रु बनाएर काङ्ग्रेसलाई बिचकाएर अरू कसैलाई खुसी पार्न खोजेको छ भने त्यो कुरा सिङ्गो अभियान धराशयी पार्ने हो। हामी त्यो दिशामा जान सक्दैनौँ। नेपालले अहिलेको गठबन्धन नेकपा यसको बलमा बनेकाले यसलाई नै बलियो बनाउनु पर्ने र समाजवादी मोर्चामा आउन चाहनेलाई ढोका बन्द नगरिने बताएका छन्। दर्शक महानुभाव, त्यसगरी सरकार र शिक्षक महासङ्घबीच 6 बुँदी सहमति भए पनि राहत शिक्षकहरूले आन्दोलनलाई निरन्तरता दिएका छन्। नेपाल राहत शिक्षक केन्द्रीय समितिको अगुवाईमा राहत शिक्षकहरूले आज शनिबार पनि काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका छन्। उनीहरूले 40,000 राहत शिक्षक, बाल विकासका शिक्षक र पेन्सन पीडित शिक्षकहरू आफूहरूसँग आन्दोलनमा रहेको बताएका छन्। राहत शिक्षकहरूले शिक्षक महासङ्घले धोका दिएको भन्दै आफूहरूको माग पूरा नहुँदासम्म आन्दोलन जारी राख्ने चेतावनी दिएका छन्। राहत शिक्षक केन्द्रीय समितिका अध्यक्ष खेमराज अधिकारीले शुक्रबार भएको वार्तामा शिक्षक महासङ्घका प्रतिनिधिले राहत तथा अस्थायी प्रकृतिका शिक्षकको बचाउ गर्न नसकेको बताए। उहाँहरूले अस्थायी शिक्षकहरूको डिफेन्स पनि गर्न सक्नु भएन। एकजना गृहमन्त्रीको चङ्गुलमा फस्नुभयो। अधिकारीले भने हाम्रा यसमा आपत्ति छ। दर्शक महानुभाव, त्यसगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 8 वर्ष अघि भारतले नेपालमा नाकाबन्दी गरेको सम्झना गर्दै देशलाई आत्मनिर्भर बनाउने अभियान छाड्न नहुने बताएका छन्। आज शनिबार बिहान सामाजिक सञ्जालमा इतिहासमा आज शीर्षकमा उनले असोज 6 गतेको सम्झना गरेका हुन्। आज असोज 6 गते, आजभन्दा 8 वर्ष अघिको आजको दिन सम्झन्छु। उनले लेखेका छन्, अस्पतालमा अक्सिजन, औषधि, बजारमा पेट्रोल, डिजेल, मट्टितेल, खाना पकाउने ग्यास लगायतका दैनिक उपभोग्य वस्तुको हाहाकार थियो। इन्धन नभएर अस्पताल जान नपाउने, खाना पकाउन नपाउने, भोकै बस्नुपर्ने पीडा भोग्यौँ। देशभित्र र बाहिर बस्ने सबै नेपाली जनताले करिब 6 महिनासम्म भएको नाकाबन्दीलाई पराजित गरेका थियौँ। उनले यस्ता घटनाले देशलाई आत्मनिर्भर बनाउने प्रेरणा दिने पनि उनको भनाइ छ। कुनै दिनले इतिहास सम्झाउँछ र इतिहासले देशलाई आत्मनिर्भर बनाउने प्रेरणा दिन्छ। जतिसुकै अवरोध भए पनि, जतिसुकै प्रहार भए पनि, जतिसुकै घेराबन्दी भए पनि देशलाई आत्मनिर्भर बनाउने अभियान छाड्नु हुँदैन। संविधान सभाबाट असोज 3 गते संविधान जारी भएपछि भारतले नेपालमा नाकाबन्दी लगाएको थियो। दर्शक महानुभाव, त्यसगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन पुगेका छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी भएर न्युरोकबाटै प्रधानमन्त्री प्रचण्ड चीन पुगेका हुन्। प्रचण्डले आज चीनका राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। 19 एसियाली खेलकुदको उद्घाटन समारोहमा सहभागी हुन राष्ट्रपति सी हाङजा ओमा रहेको र प्रधानमन्त्री पनि त्यही जान लागेकाले आज भेट्ने तालिका तय भएको हो। नेपाली समयअनुसार आज बिहान
11 बजे हाङजाउ विमानस्थलमा चीनका विदेश मन्त्री वाङ यी प्रचण्डलाई स्वागत गरेका छन्। त्यसपछि दिउँसो सँगै खाना खाने कार्यक्रम र एउटा रिसोर्टमा उनीहरूबीच भेटवार्ताको कार्यतालिका रहेको छ। त्यसपछि अपराह्न 4 बजे द्विपक्षीय भेटवार्ता हुनेछ। प्रचण्ड आइतबार मात्रै राजधानी बेजिङ पुग्ने कार्यक्रम छ। प्रधानमन्त्री प्रचण्ड र चिनिया समक्ष ली छिआङ बीच सोमबार द्विपक्षीय भेटवार्ता हुने तालिका छ। एक साता चीनमा बिताउने प्रधानमन्त्री असोज 13 गते शनिबार स्वदेश फर्किने परराष्ट्र मन्त्रालयले जनाएको छ। दर्शमानुभाव त्यसगरी त भने सत्तारूढ दल नेपाली काङ्ग्रेसले शिक्षा विधेयक संशोधन गर्न पहल गर्ने प्रतिबद्धता जनाएको छ। जारी केन्द्रीय समितिको बैठकबाट नेपाली काङ्ग्रेसले विवादित शिक्षा विधेयक संशोधन गर्न पहल गर्ने प्रस्तावित पारित गर्दै प्रतिबद्धता जनाएको हो। पार्टी सभापति शेरबहादुर देउवाको आग्रहमा महामन्त्री विश्वप्रकाश शर्माले शिक्षा विधेयक सम्बन्धी प्रस्ताव बैठकमा राखेका थिए। बैठकले पारित गरेको प्रस्तावले शिक्षकहरूको सबै जायज र उपयुक्त माग पुरा गर्न काङ्ग्रेसले आफ्नो भूमिका खेल्ने उल्लेख गरिएको छ। नेपाली काङ्ग्रेसले विधेयकले शिक्षकको सबै किसिमका जायज र उपयुक्त मागलाई सम्बोधन गर्न नसकेको हुँदा विधेयक सर्वस्वीकार्य बनाउन संशोधन गर्ने बताएको छ। नेपाली काङ्ग्रेसले विधेयकलाई एन बनाउँदा संसदीय माध्यमबाट परिमार्जन र संशोधन गर्ने भन्दै विद्यालयको पठन पाठन सुरु गर्ने बाटो बनाउन सरकार र